साथीहरु तपाईहरु चाहिँ पीसी बिल्ड गर्न खोजिरहनु भएको छ वा पीसी बिल्ड गरिसक्नु भएको छ तर ग्राफिक्स कार्ड चाहिँ किन्ने सोच बनाइरहनु भएको छ तर पर्याप्त बजेट छैन। त्यही भएर चाहिँ तपाईले नेपालमा पाउने 8000 देखि 20000 सम्मका कुन ग्राफिक्स कार्डहरु आउँछ, कति पैसा पर्छ, कुन ग्राफिक्स कार्ड किन्दा ठीक हुन्छ, कुन किन्दा ठीक हुँदैन भनेर चाहिँ बुझ्न खोजिरहनु भएको छ भने सही भिडियोमा आउनु भएको छ। भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। 96% साथीहरु चाहिँ भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब गर्नुहुन्न। भिडियो बनाउन धेरै मेहनत लाग्छ, सो साथीहरु सपोर्ट गरिदिनु होला। आउनु साथीहरु, अब कुन ग्राफिक्स कार्डहरु चाहिँ किन्ने त अब नेपाली मार्केटमा भएका सबैभन्दा सस्तो ग्राफिक्स कार्डको कुरा गरौँ तो चाहिँ रहेको छ GTX 750 Ti 4GB जसको प्राइस चाहिँ नेपालमा 5000 देखि 8000 पर्छ। अब तपाईले एटलिस्ट 4GB भएको ग्राफिक्स कार्ड किन्नुपर्छ हैन, 2GB काम छैन साथीहरु, अहिलेको जमानामा 4GB चाहिँ हुनै पर्छ। अब कुरा गरौँ यो 750 Ti कार्डमा चाहिँ अब ठिकठाक लेभलको GTA 5, भ्यालोरेन्ट, PUBG हैन, फ्री फायर, CS:GO, COD लगायत अरु गेमहरु पनि चल्छ हैन। अब हल्का फुल्का तपाईहरुले एडिटिङ पनि गर्न सक्नुहुन्छ, जस्तो कि अब प्रिमियर प्रो भयो, दाभिन्सीमा चाहिँ एडिटिङ पनि गर्न सक्नुहुन्छ। त्यस्तै अरु ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ GTX 960, GTX 970, GTX 980 अनि GTX 1050 Ti, GTX 1060, GTX 1070, GTX 1080 Ti, GTX 1650, GTX 1660 Ti, GTX 1660 Super र RTX 2060 यी ग्राफिक्स कार्डहरु किन्न सक्नुहुन्छ। त्यस्तै तपाई चाहिँ AMD को ग्राफिक्स कार्डहरु किन्न चाहनुहुन्छ भने चाहिँ तपाईले RX 550, RX 470, RX 480, RX 570, RX 580, RX 5600 XT, RX 6500 XT यी ग्राफिक्स कार्डहरु चाहिँ किन्न सक्नुहुन्छ हैन। अब यो RTX 2060 चाहिँ अब 20000 सम्म चाहिँ नपाउन नि सक्छ है। अब कोही साथीहरुलाई चाहिँ पैसा आवश्यक परेर चाहिँ फेसबुकको मार्केट प्लेसमा होस् हैन, अथवा हाम्रो बजारमा होस्, अथवा दराजमै पनि तपाईले चाहिँ कहिले अफरहरु लगाएर यताउता गरेर चाहिँ RTX 2060 चाहिँ तपाईले लगभग 20000 भन्दा मुनि पाउन सक्नुहुन्छ। एकदमै पावरफुल ग्राफिक्स कार्ड हो यो RTX 2060 हैन। यो ग्राफिक्स कार्ड चाहिँ तपाईले 20000 भन्दा मुनि पाउनुभयो भने आँखा चिम्लेर किन्न सक्नुहुन्छ। अब कुन प्राइसमा कुन ग्राफिक्स कार्ड किन्ने भन्ने कुरा गरौँ हैन। तपाईले चाहिँ अब GTX 960 लाई चाहिँ 8 देखि 12000 सम्म चाहिँ किन्न सक्नुहुन्छ। एटलिस्ट 4GB को ग्राफिक्स कार्ड किन्नुपर्ने हुन्छ। GTX 970 लाई चाहिँ 10000 देखि 14000 सम्म किन्न सक्नुहुन्छ। GTX 980 लाई 12 देखि 15000 सम्म किन्न सक्नुहुन्छ। त्यस्तै 1050 Ti लाई 10000 मा किन्न सक्नुहुन्छ। 1060 लाई चाहिँ 10 देखि 12000 सम्म किन्न सक्नुहुन्छ। 1070 लाई चाहिँ 12 देखि 15000 सम्म चाहिँ किन्न सक्नुहुन्छ। त्यस्तै GTX 1650 लाई चाहिँ भने लगभग 13-14000 देखि 15000 सम्म चाहिँ किन्न सक्नुहुन्छ। त्यस्तै GTX 1660 Ti, 1660 Super जस्ता ग्राफिक्स कार्ड चाहिँ तपाईले 15 देखि 18-20000 सम्म चाहिँ किन्न सक्नुहुन्छ। अब कन्डिसन हेरेर अब नयाँ पाउने चान्स त धेरै हुँदैन हैन। सो अब तपाईले किन्नुपर्ने हुन्छ अब सेकेन्ड ह्यान्ड हैन। अब सेकेन्ड ह्यान्ड किन्दा चाहिँ तपाईले चेक गरेर किन्नुपर्ने हुन्छ। अनि कतिपय ग्राफिक्स कार्डहरु चाहिँ दराजमा पनि सस्तोमा पाइरहेको हुन्छ। त्यो दराजको चाहिँ अफर अथवा सस्तोमा पाएको ग्राफिक्स कार्डहरु चाहिँ म कमेन्टमा अथवा डिस्क्रिप्सनमा राखिदिन्छु। अनि कहिले त्यो अफरमा आएको ग्राफिक्स कार्डहरु चाहिँ तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अनि यो कम्युनिटी पोस्टहरुतिर पनि मैले शेयर गर्नेछु। त्यो बेला चाहिँ तपाईले झ्यापक किनिहाल्नुभयो भने सस्तोमा चाहिँ पाउन सक्नुहुन्छ। अब कुरा गरौँ त्यस्तै यो AMD को ग्राफिक्स कार्डहरुको कुरा गरौँ हैन। RX 550 लाई चाहिँ तपाईको 9000 सम्म किन्दा ठिक हुन्छ। त्यस्तै RX 470, RX 480 लाई चाहिँ 8 देखि 12000 सम्म चाहिँ किन्न सक्नुहुन्छ। र RX 480 चाहिँ अस्ति दराजमा चाहिँ लगभग 8000 भन्दा सस्तोमा पाइरहेको थियो हैन। अब कहिले दराजमा चाहिँ एकदमै अफरमा चाहिँ सस्तोमा पाइरहेको हुन्छ। तर अब दराजमा कतिपय सामानहरु चाहिँ चाइनाबाट आउनुपर्ने हुन्छ हैन। सो चाइनाबाट आउँदा चाहिँ अलिकति टाइम पनि लाग्छ अनि तपाई वेट गर्नुपर्ने हुन्छ 1 महिना जति। अनि आउने बित्तिकै तपाईले चाहिँ ग्राफिक्स कार्ड चेक गरिहाल्नुपर्ने हुन्छ हैन। यदि केही त्यस्तो बिग्रेको ओरेको रहेछ भने 14 दिनको रिटर्न टाइम हुन्छ, त्यो भित्र तपाईले चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। अनि त्यस्तै RX 5600 XT लाई चाहिँ तपाईले 15000 देखि त्यही 20000 सम्म हैन। अनि RX 6500 XT लाई पनि त्यही हो 15 देखि 20000 सम्म चाहिँ किन्दा ठिकठाकै हुन्छ है। अब थुप्रै ग्राफिक्स कार्डहरु छ। अब अरु ग्राफिक्स कार्डहरु तपाईले अब RTX 3050
पनि पाउन सक्नुहुन्छ। कहिले कहिले अब भनिहाले कोही साथीहरूले चाहिँ पैसाको आवश्यकता परेर चाहिँ सस्तोमा बेच्न खोजिरहनु भएको हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले विभिन्न फेसबुक ग्रुपहरू पनि जोइन गर्नु होला। मैले यहाँ स्क्रिनमा देखाइरहेको छु है। अनि मेरो ग्रुप पनि रहेको छ, त्यसमा पनि जोइन गर्नु होला। अनि मेरो फेसबुक पेज बिनोड टेक संसार रहेको छ, त्यसमा चाहिँ तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ मलाई, कुन ग्राफिक्स कार्ड किन्दा ठिक हुन्छ होइन, कुन अफरमा आइरहेको छ। अब कतिपय ग्राफिक्स कार्डहरू मसँग पनि स्टकमा आइरहेको हुन्छ क्या। सो मलाई मेसेज गर्नुभयो भने चाहिँ तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ। यही थियो साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मैले चाहिँ तपाईँलाई दराजको लिङ्कहरू तल डिस्क्रिप्सनमा अनि कमेन्ट बक्समा राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। हवस्, धन्यवाद।